हेलो एन्ड नमस्ते। आज हामी क्लास 11 तथा बीबीएस फर्स्ट इयर को अकाउन्ट विषय अन्तर्गतको बेसिक फाइनेन्शियल स्टेटमेन्ट को पार्ट 2 लिएर आएका छौं। हामीले पार्ट 1 मा फर्मेट लेखेका थियौं। अब पार्ट 2 मा हामी एउटा एक्जाम्पल गरेर हेर्ने छौं। अब एक्जाम्पल क्वेशन यस प्रकार रहेको छ, द ट्रायल ब्यालेन्स अफ दमक ट्रेडर्स एज अन 31st राउन्ड 2078 इज गिवन बिलो। यो दमक ट्रेडर्स को चाहिँ 31st राउन्ड 2078 को ट्रायल ब्यालेन्स यसरी दिएको छ। क्याश इन ह्यान्ड 1 लाख, क्याश एट बैंक 2,54,000, क्यापिटल 3 लाख, अकाउन्ट पेएबल 50,000, डिस्काउन्ट अलाउड 2,000, प्लान्ट एन्ड मेसिनरी 2 लाख, फर्निचर 20,000, पर्चेजेज 1,50,000, अकाउन्ट रिसिएबल 65,000, इन्ट्रेस्ट अन लोन 4,000, salary 50,000, prepaid rent 20,000, discount receipt 20,000, drawing 5,000, sales 4 लाख र बैंक लोन 1 लाख गरेर हाम्रो टोटल 8,70,000 ब्यालेन्स रहेछ। अब एडजस्टमेन्ट भनेर के दिएको छ त भन्दाखेरि एडजस्टमेन्टमा क्लोजिङ स्टक यो एडिसनल इन्फर्मेसन हो। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको रहेछ 50,000, प्रिपेड रेन्ट एक्सपायर, त्यो माथि भएको प्रिपेड रेन्टको चाहिँ 2,000 बराबरको प्रिपेड रेन्ट चाहिँ एक्सपायर भएको रहेछ, त्यो दिएको छ। इन्ट्रेस्ट अन लोन, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर 4,000 दिएको छ, माथि इन्ट्रेस्ट अन लोन भनेर 4,000 छ। अब आउटस्ट्यान्डिङ हो, तिर्न बाँकी चाहिँ कति बाँकी रहेछ भन्दाखेरि 4,000 चाहिँ इन्ट्रेस्ट अन लोनको इन्ट्रेस्ट तिर्न चाहिँ 4,000 बाँकी रहेछ। अब डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिन 10% पर एनम भनेको हाम्रो प्लान्ट एन्ड मेसिनरी 2 लाख बराबरको छ। यो चाहिँ हरेक वर्ष 10% का दरले डिप्रिसिएट हुँदै जान्छ, यसको भ्यालु घट्दै जान्छ भन्दैछ। अब रिक्वायरमेन्ट्स के सोधेको छ भन्दा स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस अन्डर एनएफआरएस र स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन अन्डर एनएफआरएस र एडजस्टेड ट्रायल ब्यालेन्स। हामीले पार्ट 1 क्लासमा स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस अन्डर एनएफआरएस र स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन अन्डर एनएफआरएस गरेको कारणले हामी आज यो दुईटा मात्रै गर्नेछौँ। यो एडजस्टेड ट्रायल ब्यालेन्सको चाहिँ फर्मेट र सोलुसन अर्को पार्टमा गर्नेछु। अब हामी सोलुसनतिर जाउँ। सोलुसनमा हामीलाई पहिलो नम्बरमा सोधेको स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस अन्डर एनएफआरएस गर्न गइरहेका छौँ। त्यसको फर्मेट पार्टिकुलर नोट अमाउन्ट टेबल बनाउने। अब रेभिन्यू फ्रम अपरेसन सेल्स भनेर हाम्रो 4 लाख लेस कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्डलाई 1.1 गरेको छ, नोट गरेको छ, त्यसलाई वर्किङ नोटमा अहिले कस्ट अफ गुड्स सोल्ड कसरी निक्ल्यो भनेर देखाइएको छ। कस्ट अफ गुड्स सोल्ड 1 लाख, ग्रस सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएपछि हाम्रो ग्रस प्रॉफिट आयो 4 लाखमा 1 लाख घटाएर 3 लाख। अदर इन्कम भनेर यसमा पनि हाम्रो नोट गरेको छौँ, तल अहिले अदर इन्कममा के पर्दो रहेछ भनेर हेर्नेछौँ। 20,000 सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हाम्रो यो क्वेसनमा रहेन रहेछ। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 72,000 बराबरको रहेछ। अदर अपरेटिङ एक्सपेन्सेस 2,000 बराबरको रहेछ। अनि अब ग्रस प्रॉफिटमा अदर इन्कम जोडिन्छ अनि सेलिङ डिस्ट्रिब्युसन एडमिनिस्ट्रेटिभ र अदर एक्सपेन्सेस घट्छ। यसरी गर्दा हाम्रो प्रॉफिट फ्रम अपरेसन भनेर आयो। यो ठुलो ग्रस प्रॉफिट र रेभिन्यू अदर इन्कम जोड्दाखेरि हाम्रो बढी अमाउन्ट छ, यो एक्सपेन्सेस कम्ती छ, त्यही भएर प्लसमा आयो। प्लसमा आइसकेपछि हाम्रो प्रॉफिट भयो। प्रॉफिट फ्रम अपरेसन हाम्रो 2,46,000 बराबरको भयो। अब यसमा फाइनेन्शियल कस्ट घटाउने भनेको नि, फाइनेन्शियल कस्ट भनेको इन्ट्रेस्टसँग रिलेटेड कस्टहरू घटाउने, त्यो गर्दाखेरि 8,000 घटेर हाम्रो प्रॉफिट बिफोर ट्याक्स 2,38,000 भयो। अब हाम्रो क्वेसनमा ट्याक्स दिएको छैन, नभए यदि दिएको थियो भने लेस ट्याक्स गरेर ट्याक्स घटाउँथ्यौँ। क्वेसनमा नदिएको कारणले हाम्रो प्रॉफिट आफ्टर ट्याक्स अथवा नेट इन्कम नै हाम्रो यही 2,38,000 बराबरको हुन गयो। अब वर्किङ नोट हेरौँ। वर्किङ नोटमा के भनेको छ भने कस्ट अफ गुड्स सोल्ड, हामीले यो कस्ट अफ गुड्स सोल्डमा जुन पोइन्ट गरेको थियौँ, नोटमा राखेको थियौँ, त्यो कस्ट अफ गुड्स सोल्ड चाहिँ कसरी निकालेको त भन्दाखेरि ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक। अब ओपनिङ स्टक हाम्रो क्वेसनमा दिएको छैन, हेर्नुहोस् त यहाँ ओपनिङ स्टक भनेर कहीँ दिएको छैन। अब पर्चेजेस भनेर 1,50,000 छ, त्यही 1,50,000 यहाँ
पर्चेजेसको ठाउँमा राख्यो। अब क्लोजिङ स्टक, हाम्रो क्लोजिङ स्टक चाहिँ कहाँ छ त भन्दाखेरि एडिसनल इन्फर्मेसन एडजस्टमेन्टमा हेर्नुहोस् त, क्लोजिङ स्टक भनेर 50,000 छ। त्यो क्लोजिङ स्टक हामीले यहाँ घटाइदिने, यो सूत्र मैले लेखाएको थिएँ अगाडिको क्लासमा। त्यही भएर 0 ओपनिङ स्टक नभएको कारणले 0 प्लस 1,50,000 माइनस 50,000 गर्दाखेरि हाम्रो 1 लाख बराबरको कस्ट अफ गुड्स सोल्ड आयो। अब 4 लाख सेल्स त दिएकै थियो, अब 4 लाखमा 1 लाख घटेर 3 लाख भयो। अब अदर इन्कम हेरौँ, अदर इन्कममा डिस्काउन्ट रिसिभ रहेछ हाम्रो। अदर इन्कममा डिस्काउन्ट रिसिभ, यहाँ डिस्काउन्ट रिसिभ हेरौँ त, डिस्काउन्ट रिसिभ हाम्रो कति छ 20,000। यही 20,000 चाहिँ अदर इन्कम भनेर आएको रहेछ। यो अदर इन्कममा के छ त भनेर चाहिँ यहाँ देखाउनु पर्छ। त्यही भएर यो अदर इन्कमलाई यहाँ नोट गरेर यो अदर इन्कममा पर्ने डिस्काउन्ट रिसिभलाई चाहिँ हामीले देखायौँ। अब अर्को नोट छ हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र के पर्दो रहेछ भन्दाखेरि स्यालेरी, रेन्ट एक्सपेन्सेस र डिप्रिसिएसन। यो क्वेसनमा भएको है, अरू पनि पर्छ, अब जस्तै रेन्ट पर्छ होइन, अनि इन्सुरेन्स पर्छ, स्टेसनरी पर्छ। अब यो क्वेसनमा चाहिँ हाम्रो स्यालेरी, रेन्ट एक्सपेन्सेस र डिप्रिसिएसन रहेछ। अब स्यालेरी हेरौँ, हाम्रो स्यालेरी 50,000 बराबरको छ। अब रेन्ट एक्सपेन्सेसको लागि यहाँ प्रिपेड रेन्ट भनेको छ। एडिसनल इन्फर्मेसनमा प्रिपेड रेन्ट एक्सपायर, यो एक्सपायर भएको हुन्छ नि, जुन यो एक्सपायर भएको छ प्रिपेड रेन्ट एक्सपायर भएको, त्यो चाहिँ हाम्रो रेन्ट एक्सपेन्सेस हुन जान्छ। त्यही भएर हाम्रो स्यालेरी 50,000 प्लस रेन्ट एक्सपेन्सेस भनेर 2,000, यहाँ 2,000 लेखेको छ। रेन्ट एक्सपेन्सेस भनेर 2,000 लेखेको छ, प्लस डिप्रिसिएसन। डिप्रिसिएसनको कुरा पनि हामीलाई एडिसनल इन्फर्मेसनमै गरेको छ। डिप्रिसिएसन अन प्लान्ट अन मेसिन भनेर 10% भनेको छ। हाम्रो प्लान्ट एन्ड मेसिनको भ्यालु छ 2 लाख, त्यही 2 लाखको 10% हेर्नुहोस् त, यहाँ 10% अफ 2 लाख गरेर हाम्रो यहाँ 50,000 भयो, यो 2,000 भयो र यो 20,000 भयो। गर्दाखेरि हाम्रो टोटल कति आयो त भन्दा 72,000 एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आयो। त्यही लेखेको हो है। अब अदर अपरेटिङ एक्सपेन्सेस, यो अदर अपरेटिङ एक्सपेन्सेसमा के रहेछ त भनेर हामीले हेर्दाखेरि यहाँ अदर अपरेटिङ एक्सपेन्सेसमा डिस्काउन्ट अलाउड रहेछ। डिस्काउन्ट अलाउड 2,000 बराबरको रहेछ। यहाँ पनि यो पनि क्वेसनमै दिएको छ। डिस्काउन्ट अलाउड भनेर हाम्रो 2,000 क्वेसनमा दिएको कारणले गर्दा त्यो लेखियो। अब यति घटाउँदाखेरि अदर ग्रस प्रफिटमा अदर इन्कम जोडेर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र अपरेटिङ एक्सपेन्सेस घटाउँदाखेरि हाम्रो 2,46,000 चाहिँ प्रोफिट फ्रम अपरेसन आयो। अब फाइनेन्सियल कस्टमा मैले भनेपछि इन्ट्रेस्टसँग रिलेटेड कस्टहरू चाहिँ हाम्रो फाइनेन्सियल कस्टमा आउँछ। अब फाइनेन्सियल कस्टमा के छ भन्दा इन्ट्रेस्ट हामीलाई क्वेसनमै दिएको छ। हेर्नुहोस् त, यहाँ इन्ट्रेस्ट अन लोन भनेर 4,000 दिएको छ। अब त्यसमा आउटस्ट्यान्डिङ जोडिएको छ। यहाँ आउटस्ट्यान्डिङ कसरी जोडियो त भन्दाखेरि हाम्रो यहाँनिर दिएको छ, हेर्नुहोस्, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर 4,000 दिएको छ। जम्मा हाम्रो सुरुमा हामीले इन्ट्रेस्ट तिरेको 4,000 र तिर्न बाँकी 4,000 गरेर हाम्रो जम्मा इन्ट्रेस्ट कति भयो त भन्दाखेरि यहाँ फाइनेन्सियल कस्ट भनेको इन्ट्रेस्ट देखाउने हो। इन्ट्रेस्ट हाम्रो टोटल 8,000 भयो। त्यही 8,000 हामीले यहाँ फाइनेन्सियल कस्ट भनेर घटाएको छौँ। त्यो घटाउँदा प्रोफिट बिफोर ट्याक्स आयो। प्रोफिट बिफोर ट्याक्स चाहिँ प्रोफिट फ्रम अपरेसन माइनस फाइनेन्सियल कस्ट गरेर आएको। अब त्यसमा ट्याक्स हाम्रो क्वेसनमा दिएको छैन कतै, त्यही भएर ट्याक्स भएन। नेट इन्कम अब हाम्रो कति हुने भयो त, प्रोफिट आफ्टर ट्याक्स चाहिँ कति हुने भयो त भन्दाखेरि त्यही 2,38,000 बराबरको नै हाम्रो नेट इन्कम हुने भयो है। अब हामीलाई बी नम्बरमा के सोध्दैछ भने स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन अन्डर एनएफआरएस। अब हामीलाई फाइनेन्सियल पोजिसन यानि कि ब्यालेन्स सिट बना एनएफआरएस को फर्मेट अनुसार भनेर भन्दैछ। अब हामी यो पनि गर्छौँ। यो हाम्रो स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन एज पर एनएफआरएस, यो पनि फर्मेट मैले लेखाइदिएको छ। हजुरहरूले अघिल्लो क्लासमा गएर हेर्न पनि सक्नुहुन्छ। अब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनको फर्मेटमा सुरुमा एसेट्स, नोट र अमाउन्ट को टेबल बनाउने। अब एसेट्समा पनि नन करेन्ट एसेट्समा प्लान्ट, प्रोपर्टी एन्ड इक्विपमेन्ट यसलाई नोट गरेको छ। 2 लाख बराबरको यो नोट गरेको छ। अहिले कसरी आयो भनेर तल वर्किङ नोटमा देखाइएको छ। अब अरू चाहिँ यहाँ इन्भेस्टमेन्टहरू, बायोलोजिकल एसेट्सहरू यो नभएको कारणले हाम्रो यो प्लान्ट, प्रोपर्टी एन्ड इक्विपमेन्ट मात्रै यहाँ भएको कारणले टोटल नन करेन्ट एसेट्स, अरू आइटम यहाँ आएन। टोटल नन करेन्ट एसेट्स कति भयो त भन्दा यही 2 लाख बराबरको यहाँ भयो। अब करेन्ट एसेट्समा इन्भेन्ट्री अथवा क्लोजिङ स्टक हाम्रो अघि एडिसनल इन्फर्मेसनमा थियो नि, हाम्रो क्लोजिङ स्टक 50,000, त्यो 50,000 बराबरको क्लोजिङ स्टक यहाँ आयो
क्लोजिङ स्टक भनेर 50,000 आयो। अब क्यास एन्ड इक्विभ्यालेन्ट भनेको बैंक र क्यास जोडेर आएको। अब बैंक ब्यालेन्स भनेको हाम्रो 2,54,000 अनि क्यास ब्यालेन्स भनेको 1 लाख गरेर 3,54,000 या 3,54,000 चाहिँ हाम्रो क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर आयो। अब ट्रेड एन्ड अदर रिसिभेबल, यो ट्रेड एन्ड अदर रिसिभेबल भनेर अकाउन्ट रिसिभेबलहरु पर्ने हुन्, अरु रिसिभेबल पर्ने हुन्। यसमा चाहिँ हाम्रो क्वेशनमा अकाउन्ट रिसिभेबल मात्रै छ, अकाउन्ट रिसिभेबल मात्रै छ 65,000 बराबरको। त्यही अकाउन्ट रिसिभेबलको भ्यालु यहाँ आयो। अब अदर करेन्ट एसेट्स, अदर करेन्ट एसेट्समा चाहिँ हाम्रो के पर्छ त भन्दा यहाँ हाम्रो क्वेशनमा अहिले प्रिपेड इन्स्योरेन्स, प्रिपेड इन्स्योरेन्स भनेर यहाँ प्रिपेड ब्रान्ड प्रिपेड ब्रान्ड भनेर दिएको छ 20,000। अब यहाँ तल एक्सपायर्ड भनेको छ हाम्रो 2,000 बराबरको चाहिँ एक्सपायर हुँदैछ। यो खर्च अघि हामीले इन्कम स्टेटमेन्ट के अरे स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा देखाइसकेको छौँ। अब चाहिँ हामी यो 20,000 मा यो 2,000 घटाएर हाम्रो प्रिपेड ब्रान्ड भनेर अदर करेन्ट एसेट्सको ठाउँमा 18,000 राखेका छौँ। अब त्यति गरेपछि टोटल करेन्ट एसेट्स, टोटल करेन्ट एसेट्स कति भयो त भन्दाखेरि यो 50,000, 3,54,000, 65,000 र 18,000 जोडेर 4,87,000 बराबरको चाहिँ हाम्रो टोटल करेन्ट एसेट्स भयो। अब टोटल एसेट्स भनेको हाम्रो टोटल नन करेन्ट एसेट्स प्लस टोटल करेन्ट एसेट्स हो। त्यही भएर हामीले यो ए र बी लाई जोडेर 4,87,000 प्लस 2 लाख गरेर 6,87,000 चाहिँ हाम्रो टोटल एसेट्स भयो। अब हामी एसेट्स तिर सक्यौं। अब लायबिलिटीज साइड तिर जाउँ। लायबिलिटीज साइडमा पनि सुरुमा इक्विटी। अब इक्विटी निकाल्नको लागि हामीलाई क्यापिटल दिएकै छ हामीलाई क्वेशनमा। क्यापिटल कति दिएको छ त भन्दाखेरि 3 लाख बराबरको क्यापिटल दिएको छ। त्यही क्यापिटल 3 लाख बराबरको हामीले यहाँ लेख्यौं। अब नेट इन्कम अघि हामीले स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा निकालेको थियौं नि जुन यो 2,38,000, त्यही 2,38,000 यहाँ आएर हाम्रो नेट इन्कम भनेर जोडिन्छ। यो 3 लाख छ। अब एड नेट इन्कम भनेर 2,38,000 बराबरको जोडियो। अब लेस ड्रइङ, हाम्रो क्वेशनमा ड्रइङ दिएको छ। क्वेशनमा ड्रइङ दिएको कारणले त्यो ड्रइङ घटाउने भनेर मैले भनेको थिएँ। क्वेशनमा ड्रइङ 5,000 बराबरको दिएको छ। त्यही 5,000 हामीले यहाँ घटाएर हाम्रो टोटल इक्विटी कति हुन आयो त भन्दा 5,33,000 हुन आयो। अब हामी लायबिलिटीज तिर जान्छौँ। लायबिलिटीजमा पनि करेन्ट लायबिलिटीज। अब करेन्ट लायबिलिटीजमा के पर्छन् त भन्दाखेरि अघि हामीले जुन बैंक लोन लिएको थियो नि, यहाँ हेर्नु त, यहाँ बैंक लोन भनेर 1 लाख लिएको थियो हो। त्यो 1 लाख करेन्ट लायबिलिटीजमा 1 लाख भनेर आयो। अब ट्रेड एन्ड अदर पेएबलमा भनेको हाम्रो अकाउन्ट पेएबल अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु अनि क्रेडिटरहरु भनेको थियो। अब यहाँनेर हाम्रो क्वेशनमा अकाउन्ट पेएबल भनेर हाम्रो 50,000 छ। अनि आउटस्ट्यान्डिङ चाहिँ कसरी ल्याएको भन्दाखेरि एडिसनल इन्फर्मेसनको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोनलाई यहाँ ल्याएर हाम्रो अकाउन्ट पेएबल 50,000 प्लस 50,000 प्लस अब अर्को भनेको 4,000 चाहिँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भएर 54,000 भयो। अब टोटल करेन्ट लायबिलिटीज भनेको हाम्रो 1,54,000 भयो। नन करेन्ट लायबिलिटीज हामीलाई क्वेशनमा दिएको छैन, कुनै आइटमहरु नदिएको कारणले नन करेन्ट लायबिलिटीज ड्याश भयो। अब हाम्रो टोटल लायबिलिटीज कति भयो त भन्दाखेरि हाम्रो टोटल लायबिलिटीज हुन आयो टोटल करेन्ट लायबिलिटीज प्लस नन करेन्ट लायबिलिटीज गर्दाखेरि हाम्रो 1,54,000 नै भयो। यहाँ जिरो भएको कारणले गर्दाखेरि यति नै आयो। अब टोटल लायबिलिटीज एन्ड इक्विटी भनेको हाम्रो एसेट्स त सकेको छ। अब यो इक्विटी देखि छ नि त, इक्विटी टोटल इक्विटी एउटा 5,33,000 प्लस टोटल लायबिलिटीज भनेको 1,54,000। यो दुईटा जोडेर हाम्रो टोटल लायबिलिटीज एन्ड इक्विटी बन्छ। यसको भ्यालु कति छ त भन्दा 6,87,000 छ। अब हामीले कुरा बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि टोटल एसेट्स र हाम्रो टोटल लायबिलिटीज एन्ड इक्विटी जहिले पनि बराबर हुन्छ। यो क्वेशनमा पनि हाम्रो 6,87,000 र यहाँ पनि 6,87,000 बराबर आयो। हाम्रो एन्सर मिलो भन्ने कुरा यहाँबाट बुझ्यो। अब हामीले यहाँ पोइन्ट गरेको छ नि 2.1 2.2 भनेर, अब यसको वर्किङ नोट हेर्नुपर्छ। अब वर्किङ नोट हेर्नु है त। वर्किङ नोटमा प्लान्ट प्रोपर्टिज एन्ड इक्विपमेन्टमा चाहिँ हाम्रो के छ त भन्दाखेरि हेरौँ। प्लान्ट एन्ड मेसिनरी, फर्निचर, यी हाम्रो टेन्जिबल एसेट्सहरु हुन् जुन
भनेको दृश्य सम्पत्ति हामीले देख्न छुन सकिने प्लान्ट एन्ड मेसिनरी र फर्निचर, यो दुईटा आइटम आयो। अब यसमा हाम्रो प्लान्ट एन्ड मेसिनरीको त डिप्रिसिएसन छ नि त, अब त्यो डिप्रिसिएसन चाहिँ घटाएर देखाउनु पर्छ। अब हामीले त्यही गरेको छौँ। यहाँ प्लान्ट एन्ड मेसिनरीको भ्यालु 2 लाख लेस डिप्रिसिएसन 10% थियो, त्यो 2 लाखको 10% भनेको 20,000 भयो। यति गर्दा 1,80,000 प्लस अब फर्निचर 20,000 बराबरको छ। यसो गरेर हाम्रो प्लान्ट प्रोपर्टिज एन्ड इक्विपमेन्टको भ्यालु कति आयो त भन्दा 2 लाख। त्यही 2 लाख रुपियाँ हामीले यहाँनिर प्लान्ट प्रोपर्टिज एन्ड इक्विपमेन्ट भनेर राखेको थियौँ है। अब क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको ब्याङ्क र क्यास जोड्ने, त्यो त अघि पनि मैले भनिसकेको छु। त्यही कुरा यहाँ ब्याङ्क ब्यालेन्स र क्यास ब्यालेन्स जोडेर हाम्रो 3,54,000 बराबरको चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर हामीले यहाँ भ्यालु पनि राखेका छौँ 3,54,000। अब हाम्रो ट्रेड एन्ड अदर रिसिएबलमा जम्मा एउटा मात्रै कुरा छ, त्यही पनि देखाउनुपर्छ, किनभने हामीले यहाँ सिधै अकाउन्ट रिसिएबल लेख्न नमिल्ने भएको कारणले 2.3 गरेर नोट गरियो। त्यो अकाउन्ट रिसिएबलको भ्यालु हो। यो अकाउन्ट रिसिएबल ट्रेड एन्ड अदर रिसिएबलमा चाहिँ हाम्रो अकाउन्ट रिसिएबल छ 65,000 बराबरको। अब अदर करेन्ट एसेट्स हेर्नुहोस् है त, यहाँ 2.4 मा हामीले अदर करेन्ट एसेट्स भनेर बनाएको छौँ जुन नोट। अब त्यो नोट अदर करेन्ट एसेट्स भनेको हाम्रो प्रिपेड रेन्ट हो। प्रिपेड रेन्ट अब के भएको छ त भन्दाखेरि, सरी यहाँ प्रिपेड इन्सुरेन्स लेखेको छु मैले, प्रिपेड रेन्ट हो है। प्रिपेड रेन्ट हाम्रो 20,000 बराबरको छ। क्वेसनमा हेरौँ, प्रिपेड रेन्ट 20,000 बराबरको छ। त्यसमा हाम्रो एक्सपायर कति भएको छ भन्दाखेरि 2,000 को एक्सपायर भएको छ। त्यही 20,000 अब 20,000 एक्सपायर 2,000 भएपछि यो अनएक्सपायर्ड प्रिपेड रेन्ट अथवा प्रिपेड रेन्टको एक्चुअल चाहिँ कति भयो त भन्दाखेरि हाम्रो 18,000 बराबरको प्रिपेड रेन्ट छ। त्यही कुरा हामीले यहाँनिर अदर करेन्ट एसेट्स भनेर त्यो भ्यालु राखेका छौँ है। अब हाम्रो छ यहाँ नोट गरेको कुरा भनेको ट्रेड एन्ड अदर पेएबल। ट्रेड एन्ड अदर पेएबललाई नोट गरेको छौँ। त्यो ट्रेड एन्ड अदर पेएबलमा चाहिँ के पर्छ त भन्दाखेरि अकाउन्ट पेएबल, क्रेडिटर्स, आउटस्ट्यान्डिङ जति आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ स्यालेरी हो तिनीहरू पर्छ। अब हामी यो ट्रेड एन्ड अदर पेएबलको वर्किङ नोट हेरौँ। वर्किङ नोटमा ट्रेड एन्ड अदर पेएबलमा के छ त भन्दा हामीलाई क्वेसनमा दिएको अकाउन्ट पेएबल छ। अकाउन्ट पेएबल हामीलाई क्वेसनमा दिएको छ 50,000 बराबरको। अब हाम्रो यहाँ वर्किङ नोट अथवा एडजस्टमेन्टमा के छ त भन्दाखेरि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन। यो आउटस्ट्यान्डिङ भन्नु नि जुन इन्ट्रेस्ट अन लोनमा भएको इन्ट्रेस्ट तिर्न बाँकी छ 4,000 बराबरको। अब त्यो 4,000 बराबरको पैसा पनि हाम्रो ट्रेड एन्ड अदर पेएबल त्यो तिर्नुपर्ने हो नि त। त्यस कारणले ट्रेड एन्ड अदर पेएबल भन्नेमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर 4,000 आयो। यसरी यो दुईटा जोड्दाखेरि 54,000 चाहिँ हाम्रो ट्रेड एन्ड अदर पेएबलको भ्यालु गएर बसेको छ। यहाँ 54,000 गएर बसेको छ है। अब हामीलाई एउटा कुरा चाहिँ जहिले पनि सम्झिनुपर्ने कुरो के हो भन्दाखेरि यो एडजस्टमेन्टमा भएको कुराहरू चाहिँ दुईचोटि इन्ट्री हुन्छ। यो क्लोजिङ स्टक अघि हामीले स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा इन्ट्री गरेको थियौँ, अनि अर्को भनेको ब्यालेन्स सिट मतलब स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा पनि क्लोजिङ स्टक भनेर गऱ्यौँ। प्रिपेड रेन्ट एक्सपायर पनि हामीले स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसमा पनि राखेका थियौँ र अघि त्यो हामीले ब्यालेन्स सिटमा पनि प्रिपेड रेन्टबाट यो 2,000 घटाएर हामीले एडजस्ट गरेर राखेका छौँ है। यो आइटमहरू चाहिँ दुईचोटि आउँछ। अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन, यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन पनि हामीले अघि फाइनेन्सियल कस्ट भने त्यो यहाँ हेर्नुहोस् त, यहाँ फाइनेन्सियल कस्टको वर्किङ नोटमा हेरौँ आउटस्ट्यान्डिङ भनेर इन्ट्रेस्टलाई यहाँ देखाएको छौँ। अब भरे ब्यालेन्स सिटमा पनि फेरि हामीले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर यहाँ वर्किङ नोटमा देखाएका छौँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर 4,000 यो दुईतिर नै आउँछ। अब अर्को छ डिप्रिसिएसन। डिप्रिसिएसन पनि अघि हामीले एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्यौँ स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लसको, अनि स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा पनि हामीले यो डिप्रिसिएसन प्लान्ट एन्ड मेसिनबाट घटाएको छौँ। यसरी यो एडजस्टमेन्ट भन्ने टपिक जुन छ यसको चाहिँ दुईचोटि इन्ट्री हुन्छ, यो नबिर्सिनु होला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट गरेर आफ्नो साथीहरूलाई पनि देखाइदिनु अनुरोध गर्दछु। अब बाँकी हाम्रो यो एडजस्टेड ट्रायल ब्यालेन्सको चाहिँ फर्मेट र यो सोलुसन चाहिँ म अर्को भिडियोमा गर्नेछु। आजलाई धन्यवाद।